समाजमा यति धेरै पीडाहरू बढ्दै आइरहेका छन्, ती कुराहरू हामीले यहाँहरूलाई मिडियामा पनि देखाउँदै आइरहेका छौँ। आज यहाँहरूले फ्रेममा अर्को एउटा पीडालाई हामी प्रस्तुत गर्दैछौँ। दुईजनालाई देखिरहनु भएको छ। यस्तो पीडाहरू बढिरहेका, ती पीडाहरूमा धेरै मलम पनि लागिरहेका छन्। कतिपय समयमा दर्शकहरूकै कारणले गर्दाखेरि पनि धेरै पीडाहरूमा मलम लागेका उदाहरणहरू पनि धेरै छन्। आज पनि एउटा यस्तो पीडा लिएर आएका छौँ। त्यो पीडा के हो, कसो हो, कुराकानीको क्रममा यहाँहरूले बुझि नै हाल्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि के कसरी साथ सपोर्ट दिन सकिन्छ, सबैले साथ सपोर्ट दिन सक्नुहुन्छ, दिनुहुनेछ, यो विश्वास हामीले लिएका छौँ। दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। नाम के हो तपाईँको? मेरो अन्ताले मगर हो। उहाँ छोरा, बाबुको नाम के हो? अर्पण हो। दिदी के हो समस्या, के हो? जस्तो श्रीमानले छोडेर जानुभयो भन्ने कुराहरू हामीले सुन्यौँ होइन, के हो आफ्नो बारेमा बताइदिनुहोस् न थोरै। अब श्रीमानले चाहिँ अब त्यो अर्को लिएर गएको हो भाइ खास त। अनि उहाँ चाहिँ यस्तो रङको काम गर्नुहुन्छ। अनि ऊ दसैँदेखि मलाई पहिला हेर्न त हेर्थेँ, दसैँदेखि चाहिँ म त्यति राम्रोसँग नहेरेको, असोजदेखि नै। अनि मलाई चाहिँ खास के भने झुटो बोल्यो भने उता भक्तपुर कटुङ्गे काममा भन्ने, अनि नआउने कि घरमा पनि नआउने। अनि उता यता त्यो होटलमा बस्दो रहेछ। अनि त्यो केटीको नाम चाहिँ भगवती मगर भन्दो रहेछ। त्यो काभ्रेकै हो रहेछ त्यो पनि। तपाईँको घर चाहिँ कता? मेरो पनि काभ्रे नै हो भाइ। अहिले यहाँ ललितपुरमा बस्नुभएको चाहिँ कति भयो? 5-6 वर्ष भयो। अनि श्रीमान कहिलेदेखि चाहिँ यसरी अर्को केटी लिएर हराउनु भएको चाहिँ कहिलेदेखि हो? खास थाहा भएको चाहिँ माघ 1 गतेदेखि हो। अनि त्यतिखेर पनि त्यो केटीसँग हिँडिरहेको रहेछ। अनि त्यो केटीलाई पनि हामीले समातेर चौकीमा पनि लगेको। अनि त्यो केटीलाई उ गर्दाखेरि, अनि चौकीमा लाँदाखेरि अनि उसले भन्यो आइन्दा म यस्तो उ गर्दैन, त्यो यताउतै ह्यानत्यान भन्नु थाल्यो कि केटीले पनि। अनि म बस्दैन योसँग भनेर उसले कागजहरू सबै गऱ्यो। अनि त्यसबाट छोडिदियो केटीलाई पनि। अनि श्रीमानलाई पनि भने मैले, यदि तपाईँ उसँग छुट्न सक्दैन भने लिएर बस्नुहोस्, हामीलाई मिलाउनुहोस्, म यस्तो मुटुको रोग छ, मैले जे पाएँ त्यो काम पनि गर्न सक्दैन। जस्तो तपाईँको मुटुको रोग भन्नुभयो, के भएको हो मुटुमा? जस्तो त्यहाँनिर दाग पनि देख्यौँ हामीले, के भएको हो तपाईँको समय? दिदी थोरै हिम्मत जुटाउनुहोस्। बाबुको अनुहार हेरेर पनि तपाईँले हिम्मत चाहिँ जुटाउनु पर्छ। मेरो यस रोग चाहिँ 10 वर्षदेखि नै हो। अनि अपरेसन गर्दाखेरि पनि त्यो गाउँको विकास भाइ भन्नेले जम्मै चन्जा उठाएर उहाँले त्यो भाइहरूले सहयोग गर्नुभयो, अपरेसन गर्यो। तर घरबाट त्यस्तो खर्च उ गरेन मैले। उसलाई यसको बाबाले मैले ऋण भने केही पनि उ गरेको छैन है खास भन्ने हो भने। अनि उहाँलाई मैले त्यस्तो कति सल्लाह दियो, यदि तपाईँ लिएर राख्नु, बरु ऊ त्यहीँ होटल थापेर बस्छ, यहाँ छोरो म बस्छु, हामीलाई चाहिँ खर्च पानीहरू दिनु भन्दाखेरि कहाँ ल्याउनु, म ल्याउँदैन, म छोरो र बुढीसँगै बस्छ भन्नुभयो उहाँले। अनि होला नि त भनेर मैले चाहिँ अब विश्वासले गरेँ, अब काम पनि गर्छु भनेर, राम्रोसँग काम गर्छु भन्नुभयो उहाँले। अनि मैसँग उता ऊ छुट्टेपछि मसँग बस्यो, 1 हप्तासम्म बस्यो। अनि त्यतिखेर ऊ जान्छु भने सानगाउँतिर जानुभयो। अनि 10:30 बजेतिर घर आउँछु म भन्ने उसले। अनि आउँदैन। अनि मैले कति फोन हाने, फोनै नउठाउने उसले। फोन हान्छ, फोन पनि नउठाउने। अनि बिहान म त्यतिखेर रातभरि मलाई निन्द्रै लागेन। अनि 4 बजे गएर त्यो केटीको होटलमा गएर बस्दाखेरि त्यो ऊ त्यहीँ सटरमा बसिरहेको रहेछ त्यही केटीसँग। अनि उसले त्यो केटीले चाहिँ अनि छिटो जानु भने भगाइदियो कि मेरो श्रीमानलाई। अनि त्यसो भगाएपछि अनि मैले तपाईँ यहाँ रहेछ हिँड्नु घर जाऊँ भन्दाखेरि उसले मलाई यसरी नि धकल्थ्यो। अनि उता सानो गाउँतिर लाग्यो।
अनि त्यसपछि त्यो केटीलाई फोन गरेको थियो अरे इन्डिया जाने म आएछ त पनि जानुभयो आएछ इन्डिया भन्दै थियो अरे यतापट्टिको त्यो बहिनीलाई थाहा रहेछ सबै कुरा अनि पछि त्यो बहिनीले भन्दै थियो मलाई तपाईँको मुटुको अपरेसन भइसकेपछि सम्बन्ध के थियो जस्तो यो अपरेसन भएको पनि 3-4 वर्ष भइसक्यो हजुर त्यो पछिको तपाईँहरूको सम्बन्ध कस्तो थियो हेर्ने थियो उहाँले होइन त्यो मायाले हेर्नुहुन्थ्यो अथवा त्यस्तो सम्बन्ध थिएन के थियो त्यो सम्बन्ध त राम्रै थियो भाइ अनि उसले बाहिर जे खाए पनि ल्याइदिने अनि यस्तो नहेर्नु थाल्यो मलाई कार्तिकदेखि दसैँदेखि हो घरमा त्यति राम्रोसँग नहेर्ने अनि खर्च पानी सब मेरो दिदी भेनाजूले नै उ गरिदिनुहुन्थ्यो उता नारायण थान बस्नुहुन्थ्यो दिदी भेनाजू चाहिँ अनि चचाउने पनि अस्ति पनि दिदी भेनाजूले नै उपचार खर्च सबै उ गरिराख्नु भएको छ अहिलेसम्म अब यहाँ भाडा तिरेर बस्नुपर्ने छ होइन बाबु कति क्लासमा पढ्ने बाबु 6 मा क्लास 6 मा पढ्ने अनि स्कुलको फी पनि तिर्नुपर्ने भनेपछि अब तपाईँ केही काम गर्ने त्यस्तो त छैन भाइ म केही काम गर्नु पनि सक्दैन अब मैले काम गर्न सक्ने भए त म अब काम गरेर यो ऋणहरू तिर्थेँ मैले अलिकति चिसो भयो भने जम्मै दुख्ने बुवाहरू छाती दुख्ने अनि त्यो ब्लडहरू जम्मै जमेर हुन्छ है अनि अस्ति पनि पेट दुखेर पेटको अपरेसन गऱ्यो पेटमा पनि ब्लड जम्यो भन्नुभएको थियो डक्टरले अनि पेटको पनि गऱ्यो टिचिङमा त कतिचोटि गइसकेँ म भर्ना हुनलाई श्रीमान हराउनु भएको त्यसरी केटी लिएर जानुभएको 1 महिनाभन्दा बेसी भयो त्यो केटी लिएर गएको चाहिँ 1 गतेदेखि हो आज 13 दिन भइसक्यो तर ऊ पहिलादेखि त्यहीँ बस्दो रहेछ बस्ने खाने गर्दो रहेछ अनि तपाईँले श्रीमानलाई त्यसपछि कन्ट्याक्ट गर्नुभयो कन्ट्याक्टमा हुनुहुन्छ कि हुन्न कि अत्तो छैन के छ अहिले चाहिँ कन्ट्याक्टमै छैन स्विच अफ छ मोबाइल त्यो केटीको पनि त्यो केटाको पनि दुइटै स्विच अफ छ मोबाइल चाहिँ कन्ट्याक्टमा छैन श्रीमानको नाम के हो प्रवीण आले मगर प्रवीण आले मगरले अर्को केटी लिएर अहिले कहाँ हुनुहुन्छ थाहा छैन अत्तो छैन सम्पर्कमा पनि हुनुहुन्न छैन केही सम्पर्कमा छैन अब एकछिन अगाडि तपाईँसँग हामीले कुराकानी गर्दाखेरि उहाँ आउनुभयो भने मिलेर बस्न चाहनुहुन्छ भने त्यो पनि तपाईँ राजी हुनुहुन्छ भन्ने कुरा नि गर्दै हुनुहुन्थ्यो के हो तपाईँ के भन्नुहुन्छ जस्तो श्रीमानले अब त्यसरी होइन छोडेर जानुभएको छ फेरि पनि आएर मिलाएर राख्नुहुन्छ भने मिलेर बस्ने के छ मैले उहाँलाई अस्ति पनि भनेको अहिले मान्छेले बिहा नगरेको जसले पनि 2-3टा बिहा गरेको छ तर तपाईँले घरमा लिएर मिलाएर राख्नु तर म यस्तो रोगी छ मैले काम गरेर खानु पनि सक्दैन बाबुको स्कुलमा फीहरू पनि तिरे छैन भन्दाखेरि उहाँले के भन्नुभयो भने म ल्याउँदैन किन ल्याउनु भने हाँसेर उडाउने के उसले त्यस्तो कुराहरू पनि हाँसेर उडाउने अनि मलाई त्यत्तिकै उयो आफू त्यति हाँस पागल भएको छ त्यस्तै हाँसेर उडाउने कि मैले कति सम्झाएँ उसलाई त्यो केटीलाई पनि त्यहाँ होटलमा गएर उहाँ बाहिर दिदी हामीले गएर भने त आउने भयो आएर बस भन्दाखेरि त्यो केटीले पनि आउँदैन म किन आउँ त्यस्तो रङ लाउने मान्छेसँग म आउँछु र न जागिर छ न के छ भने त्यो केटीले पनि त्यही भने अनि आउँदैन होला भन्ठाने मैले पनि त्यही त अब लिएर जानुभयो होइन अब तपाईँलाई जस्तो होइन डिभोर्स पनि केही भएको छैन केही नै छैन होइन अब खर्च पानी हेरिदिनु पर्ने अथवा उहाँ आएर तपाईँहरूसँगै बस्नुपर्ने तपाईँले अबको दिन चाहिँ कसरी के गर्ने भन्ने के सोच्नु भएको छ त त्यही हो भाइ उहाँ आयो भने चाहिँ अब राम्रोसँग मिलेर बस्ने अब हामीलाई त्यो खर्च पानी हेरिदिनुहोस् भन्छु त्यही हो विवाह भएको कति वर्ष भयो बिहा भएको 62 सालमा भएको बाबु नै 12 वर्षको बाबु नै भइसकेको छ 15 वर्ष भइसक्यो बिहा भएको छ बिहे भएकै तपाईँको 14-15 वर्ष भइसकेको छ आफूले होइन त्यति माया गरेको मान्छे श्रीमान श्रीमती बाबु यति ठुलो भइसकेको छ होइन यसरी अब तपाईँले पहिला पनि भन्नुभएको रहेछ विवाह गर्न चाहनुहुन्छ भने पनि गर्नुहोस् मिलाएर राख्नुहुन्छ भने त्यति भन्दा भन्दै पनि त्यसरी जानुभयो कस्तो लाग्छ के भन्नुहुन्छ मनमा एकदम दुःख लागेर आउँछ त्यस्तो मैले त्यस्तो भन्दा ऊ नमानेपछि तर अरू मान्छे अरू श्रीमती आफ्नो श्रीमानलाई त त्यस्तो कसैले पनि भन्दैन क्या भाइ मैले त एकदम बुझेर अब म रोगी छ ठिक छ उसले भनेको जस्तो के व्यवहारहरू गर्न सकेन होला मैले म त्यही भएर मैले लिएर राख्नुहोस् है भनेको तर ऊ मानेन कि मानेन लिएर जानुभयो बाबु क्लास 6 मा पढ्ने बाबाले माया गर्ने के थियो पहिला कस्तो थियो बाबाको छोरालाई गर्ने एउटा व्यवहार कस्तो थियो बाबु माया गर्नुहुन्थ्यो बाबाले
अहिले बाबा अर्को एकजना केटी लिएर जानुभएको भनी बाबुले थाहा पाइसकेको छ। स्कुलतिर त्यस्तो थाहा छ कि छैन? थाहा छैन। स्कुल त गइरहेछ, कन्टिन्यू गइरहेछ। अब भनेपछि श्रीमान आउनुभयो भने पनि खर्च पानी चाहिँ हेरिदिनु पर्यो। बाबुको स्कुलको फी पनि तिरेको छैन, घरबेटीको भाडा पनि तिरेको छैन भन्ने कुराहरू पनि सुन्यो। भाडा पनि तिरेको छैन, 7-8 महिना भइसक्यो। अनि स्कुलमा फीहरू पनि तिरेको छैन। फाइनल एक्जाम आउनु लाग्छ कि। अस्ति उहाँले चाहिँ के भन्नुभयो भने भर्ना पनि गरे छैन यसलाई। उहाँले यो अस्तिको एक्जाम पनि दिनु पाउँदैन भने स्कुलबाट। अनि मैले स्कुलमा सरहरूलाई गएर भने उहाँले चाहिँ जहाँ सरहरूसँग गएर सल्लाह गर, अब हामी यो काम गरेर यो फाइनल एक्जामसम्म चाहिँ दिने पैसा बुझाउने भन्नुभयो। अनि सरहरूलाई पनि गएर भनेको मैले यस्तो यस्तो हो सर, फाइनल एक्जामसम्म हामी जसरी भए पनि सुक्ता गर्छु, पैसा बाबुको अहिले चाहिँ एक्जाम दिनु जसरी गर्नु भन्दाखेरि सरहरू पनि हुन्छ भन्नुभयो, पठाइदिनुहोस् भन्नुभयो। अब भर्ना पनि गरेको छैन। कोठा भाडा नतिरेको पनि 8-9 महिना भइसकेको छ। औषधि पनि तपाईँले किनेर खानुपर्छ, रेगुलर औषधि पनि खाइरहनु पर्छ भनेपछि अब ठ्याक्कै श्रीमान कन्ट्याक्टमा पनि हुनुहुन्न, कहाँ हुनुहुन्छ जस्तो सम्पर्क गर्ने कतिबाट त्यस्तो प्रयासहरू गर्नु भएन? जस्तो कानुनी ढोकाहरू पनि छन्, त्यतातिर कति जाने त्यस्तो प्रयास गर्नु भएन? यस्तो चौकीमा चाहिँ गएको थियो भाइ, तर चौकीले पनि केही गरेन। अनि अस्ति पनि गयो, आज पनि गयो यता चौकीमा। त्यो चौकीको मान्छेहरूले चाहिँ पुलिसहरूले चाहिँ अनि अहिलेसम्म केही उमा आएको छैन, यस्तो सम्पर्कमा आयो भने हामीलाई कल गर्नु भन्नुभयो कि। चौकीबाट चाहिँ तपाईँले खोज्नु, तपाईँ आफै खोज्नुहोस् अनि सम्पर्कमा आएपछि चाहिँ खबर गर्नु भन्ने कुरा आयो? हजुर, काहीँ छ र काहीँ बसेको शङ्का पायो भने हामीलाई भन्नुभयो चौकीबाट चाहिँ आज। अब ठ्याक्कै यसपछि के गर्ने, के सोच बनाउनु भएको छ त? अब खर्चको पनि आफ्नै समस्या छ, श्रीमान आफै गायब हुनुहुन्छ, बाबुको पढाइ अलपत्र हुँदैछ होइन। अब कोठा पनि कहिलेसम्म होइन, 8 महिना त कुर्नु भएको रहेछ, अब कति समय घरबेटीले कुर्ने? अब ठ्याक्कै अगाडि के गर्छु भने के सोच बनाउनु भएको छ त? त्यो त मैले केही सोच्नु सकेको छैन, केही सोचेको पनि छैन अहिलेसम्म। तपाईँको ऋण पनि छ भन्ने कुरा गर्नुहुन्छ दिदी? ऋणहरू पनि छ सम्ममा थुप्रै। ऋण चाहिँ के को लागि लिनुभएको थियो? उहाँले पेन्टर काम गर्नुहुन्थ्यो अनि रङ किन्ने भनेर ऋण लाउनु भएको उहाँले। ऋण निकाल्ने बित्तिकै उहाँ गायब हुनुभयो कि अलि अगाडिकै कुरा हो ऋण लिएको चाहिँ? यो ऋण निकालेको चाहिँ पहिला पनि निकालेको थियो, तर उहाँले तिर्नु भएको थियो, तिर्दै आउनु भएको थियो। पहिला पनि 1 लाख निकालेको, तिर्नु भएको थियो, राम्रोसँगै तिर्नु भएको थियो। यो दसैँमा निकालेको चाहिँ उहाँले त्यति राम्रोसँग तिर्नु भएन। 2 चोटि मेरो भेनाजुले पनि तिरिदिनु भयो किस्त। अब ऋण चाहिँ कति छ भन्नुभयो? ऋण उता गाउँको समूहमा पनि छ अनि यता समूहमा जम्मा स्कुलमा यताउता गर्दा 5-6 लाख जति छ। कस्तो विडम्बना, यस्तो अलपत्र पारेर बिरामी मान्छे, एउटा छोरा जुन छोराको मुख हेरेर पनि बस्नुपर्ने र छोराको भविष्य बनाउन अगाडि बढ्नुपर्ने बेलामा यसरी अर्को केटी लिएर भाग्ने, साँच्चै के भन्नु। तैपनि अझै पनि दिदीले भनिरहनु भएको छ मिलेर राख्न सक्नुहुन्छ, खर्च पानी हेर्नुहुन्छ भने अझै पनि आएर सँगै बस्न पनि सक्नुहुन्छ पनि भनिरहनु भएको छ। साँच्चै कस्तो विडम्बना, धेरै शब्दहरू मैले कहीँ कतैबाट भेटाइरहेको छैन। कस्तो योभन्दा पीडा के हुन्छ होला साँच्चै। के अब प्रहरीकोमा पनि जानुभयो, प्रहरीले पनि आफै खोज भनेपछि के भन्नुहुन्छ दिदी? श्रीमानले पनि सम्भवतः यो भिडियो हेर्नुहुन्छ होला, के भन्नुहुन्छ? यदि उहाँले यो भिडियो हेरेछ भने म उहाँलाई भन्न चाहन्छु आउनुहोस्, अब मिलेर बस्नु, जे हुनु भइहाल्यो, तर हामीलाई राम्रोसँग गर्नु। अब म यस्तो रोगी छ, मैले पनि काम गरेर खानु सक्दैन, त्यो आउनुहोस् भन्न चाहन्छु। उहाँले हेरेर रहेछ। बाबाले भिडियो हेर्नुहुन्छ होला, बाबालाई के भन्ने? दर्शकवृन्द, यहाँहरूले फोटोमा देखिरहनु भएको छ जसलाई लिएर भागेका थिए उहाँको श्रीमान। केटीको फोटो यहाँ छ, त्यो अलिकति लाइट निभ्यो, निभ्यो अझै निभिरहेछ। बाबुले हातमा मोबाइलमा फोटो देखाइरहेछ, त्यसलाई हामी
देखाउने प्रयास गरिरहेको छौँ यहाँहरूलाई। यो भयो, त्यस्तै बाबाको फोटो पनि देखाइदियो त। लाइटले एकदमै टल्क्यो। यो फोटो यहाँहरूले हामीले स्क्रिनमा पनि राख्नेछौँ। यो फोटो तपाईँहरूले देखिसकेपछि जहाँ भेटे पनि खबर गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हामी हाम्रो डिस्क्रिप्सनमा राख्नेछौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। कसरी हुन्छ यो पीडामा जुन आँसु तपाईँले देखिरहनु भएको छ, त्यो आँसु पुस्ने हात तपाईँहरू बन्नुहुनेछ, यो विश्वास लिएका छौँ। धेरै पटक यहाँहरूले साथ सपोर्ट गर्नाले धेरैको उद्धार पनि भएको छ। फाइनेन्सियली रूपमा पनि सहयोग गर्नुपर्ने एउटा आवश्यकता त छँदै नै छ। के कसरी सकिन्छ, एक थुकी सुकी 100 थुकी नदी भने जस्तै सबैले हातेमालो गरेर साथ सपोर्ट पनि गर्न सकिन्छ। सँगसँगै जसले रुवाएर अर्को केटी लिएर गएको छ उसलाई पनि यहाँहरूले खोज्नलाई सहयोग गरिदिनु हुनेछ, हामीले विश्वास लिएका छौँ। दिदी हिम्मत नहार्नु होला। बाबुको मुख हेरेर पनि तपाईँले चाहिँ एउटा हिम्मत बढाउनु पर्छ। तपाईँले नै हिम्मत हार्नु भयो भने बाबुले के सोच्ने, के गर्ने होइन, बाबुको एउटा पढाइ पनि बिग्रिनु हुँदैन। मनकारी दर्शकहरूले हेरिरहनु भएको छ, साथ सपोर्ट पक्कै गर्नुहुनेछ। र उहाँको श्रीमान जहाँ भए पनि हामी आग्रह पनि गर्न चाहन्छौँ, यस्तो अवस्थामा छोडेर जाँदा पाप त के भन्नु, साँच्चै योभन्दा तल्लो स्तरको काम के होला। उहाँले पहिला पनि भन्नुभएको रहेछ, तपाईँ अर्को ल्याएर बस्न चाहनुहुन्छ भने पनि बस्नुहोस्, सँगै मिलाएर राख्नुहोस् भनेर त्यतिसम्म भन्दाखेरि कोही छैन भनेर हाँसेर टार्ने, अहिले आएर यसरी रुवाएर छोडेर जाने, यो कहाँसम्मको मानवता। यो अबोध बालक जसले आफ्नो बाबालाई आउनुहोस् भनेर यसरी बिन्ती गरिरहेको छ, यो दिदीको आँसु, यो आँसु लाग्ने काम नगर्नुहोस्। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ अझै पनि आएपछि तपाईँले खर्च पानी हेरेर अर्को केटीसँग रमाएर बस्न चाहनुहुन्छ भने पनि उहाँले त्यतिसम्म स्वतन्त्रता छोडिदिनु भएको छ। योभन्दा ठुलो कुरा केही पनि हुँदैन। पक्कै पनि आउनुहुनेछ, हामीले यो विश्वास लिएका छौँ। र दर्शक सबैलाई आग्रह गर्छौँ, हामीले अघि देखाएको फोटो स्क्रिनमा पनि हामी राख्नेछौँ। त्यो फोटो हेरेर जहाँ तपाईँले भेट्नुहुन्छ खबर गर्न पनि हामी आग्रह गर्छौँ। दिदी हिम्मत नहार्नुहोस्, यसरी रोएर झन् कमजोर नबन्नुहोस्, किनकि तपाईँ आफै अलरेडी मुटुको रोगी हुनुहुन्छ। कमजोर बन्नुभयो भने गाह्रो पर्छ र यो बाबुको झन् बिचल्ली हुने अवस्था आउँछ। त्यसले गर्दाखेरि हिम्मत दह्रो राख्नु होला। सहयोगी हातहरू पनि पक्कै तपाईँलाई साथ सपोर्ट दिनको लागि अघि बढ्नेछन्।